नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। 5 वर्ष नै सरकारबाट हट्न नपर्ने अवस्था आफूले देखेको प्रधानमन्त्री दाहालको जिकिर। सरकारको लोकप्रियताबाट आपत्ति अत्तालिएकाले सरकार विरुद्ध घेराबन्दी गरिरहेको भनाए। संसदीय निर्वाचन सम्पन्न भएको 1 वर्ष नपुग्दै सबै दल 2084 सालमा हुने निर्वाचनमा केन्द्रित। सबै दलको ध्यान सरकारको नेतृत्व गर्ने। एमाले पार्टी कच्चा माटोको ढिक्का नभएको एमाले अध्यक्ष केपी ओलीको भनाई। यति वाइट बडी लगायतमा छानबिन गरे सत्तामा रहेकाहरू नै जेल पर्ने दावी। देश अहिले ठूला राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भएको राप्रपा अध्यक्ष लिङदिनको भनाई। जनताको दैनिकीमा सरकारले गम्भीरता नदेखाएको आरोप। चीन र भारतको प्रभावलाई सन्तुलित ढङ्गले कायम राख्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। यी देशको आर्थिक प्रगतिबाट फाइदा लिने क्रममा नेपाललाई अवसर र चुनौती दुवै रहेको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई सुशासनतर्फ अघि बढाउँदा प्रतिक्रियावादीहरू अत्तालिएको बताउनु भएको छ। शनिबार जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत चन्द्रागिरी नगरपालिका 2 मा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचारदेखि सुन तस्करीसम्मको जालो भत्काउने काम आफूले गरेकाले प्रतिक्रियावादीहरू अत्तालिएको बताउनु भएको हो। माओवादी अध्यक्ष समेत रहनुभएका दाहालले आफू नेतृत्वको सरकारले गरेका राम्रा कामका कारण आगामी निर्वाचनमा माओवादी पहिलो पार्टी बन्ने डरले प्रतिक्रियावादीले अनेक षड्यन्त्र समेत गर्न खोजेको धारणा राख्नुभयो। उहाँले देशलाई शुद्धिकरण गर्ने अभियान कुनै हालतमा नरोकिने स्पष्ट पार्नुभयो। उहाँले आफू नेतृत्वको सरकारको 8 महिना पुगेको र 5 वर्ष नै सरकारबाट हट्न नपर्ने अवस्था आफूले देखेको जिकिर गर्नुभयो। समझदारीका आधारमा भएको जनआन्दोलनका बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजवादको आधार तयार पार्ने जिम्मेवारी इतिहासले हामीलाई सुम्पेको छ। परिवर्तनको रक्षा गर्दै संविधानमा उल्लेखित समाजवाद निर्माणको आधार खडा गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय अभिभारा पूरा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हो, इतिहासको यही अत्यन्त गम्भीर, सङ्क्रमणकालीन र संवेदनशील जिम्मेवारी पूरा गर्ने मोडमा हामी खडा छौँ। जनताको साथ समर्थन कायम रहे गठबन्धन 5 वर्ष कायम रहने र शुद्धिकरणको अभियान पनि दृढताका साथ अघि बढ्ने उहाँले बताउनुभयो। संसदीय निर्वाचन सम्पन्न भएको 1 वर्ष पनि पुगेको छैन, तर सबै दलहरू आगामी 2084 सालमा हुने निर्वाचनमा केन्द्रित भएका छन्। आगामी निर्वाचनमा बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने लक्ष्यसहित दलहरू निर्वाचन केन्द्रित भएका हुन्। लोकतन्त्रमा निर्वाचन सधैँ हुने प्रक्रिया हो, तर आगामी निर्वाचनलाई लिएर सत्तारूढ दल र प्रतिपक्ष दलहरू संगठन विस्तारका लागि देश दौडाहामा निस्किएका छन्। अमृत ढकालको रिपोर्ट। आगामी निर्वाचनलाई लिएर परम्परागत दलहरूका साथै आफूलाई वैकल्पिक शक्ति दाबी गर्ने राजनीतिक दलहरू मिसन 84 मा केन्द्रित भएका छन्। सबै दलहरूले आगामी निर्वाचनमा सके बहुमत ल्याउने, नसके पहिलो दल बनेर सरकारको नेतृत्व गर्ने लक्ष्यसहित पार्टी सुदृढीकरण तथा संगठन विस्तारको अभियानमा लागेका छन्। संसदीय निर्वाचन सम्पन्न भएको 1 वर्ष पनि पुगेको छैन, तर निर्वाचन आउन 4 वर्षभन्दा धेरै समय बाँकी रहँदा दलहरू आगामी निर्वाचनमा केन्द्रित भएका छन्। प्रतिपक्षी दलहरू मात्रै होइन, सरकार सञ्चालन गरेका प्रमुख पार्टीहरू समेत यति बेला मिसन 84 मा लागेका छन्। संगठन त बलियो बनाइराख्नु पर्यो नि। संगठन त खालि चुनाव आउँदा मात्रै गर्ने हो र। काङ्ग्रेस त कहिले 80 वर्ष पुगिसक्यो, 81 वर्ष लागिसक्यो। काङ्ग्रेसको संगठन त सुदृढ गर्दै जाने हो र सदस्यताको सङ्ख्या पनि बढाउँदै जाने हो। काङ्ग्रेस अनि सुझावहरू पनि लिने हो। त्यहाँबाट सुझावहरू के आउँछ गाउँ ग्रासरुटबाट
त्यो हिसाब किताबले अगाडि बढ्ने हो। हैन, यो अभियान भने पनि नियमित काम हो, संगठनको नियमित काम हो। यसलाई अब संगठनको नियमित कामकै रूपमा हामीले बुझेका छौँ। त्यसैले अब यो त सबै पार्टीहरूले अहिले बाहिर जे प्रचार गरे पनि यो संगठनको नियमित कामभित्र हो। अब आफ्नो पार्टीको बैठक राख्ने, प्रशिक्षण गर्ने, हैन, संगठन परिचालन गर्ने, यो त नियमित काम त हो। त्यसैले हामीले यसलाई नयाँ ढङ्गले बुझेका छैनौँ। अब अरू पार्टीले के भन्छन् थाहा छैन, हैन, तर हाम्रो पार्टीको हकमा चाहिँ यो नियमित काम हो। दलहरूले संगठन विस्तार गर्नु पार्टीको नियमित काम भएको भन्दै पार्टी सुदृढीकरण अभियानमा लागेका छन्। सत्तारूढ दलहरूले मन्त्रीहरू सरकारका काममा व्यस्त भए पनि अन्य नेताहरूले संगठन विस्तारको काममा हिँड्नै पर्ने बताउँछन्। काङ्ग्रेसले घर घर जाउँ पार्टी सदस्यता बनाऊ नारा लिएर 1 वर्षीय अभियान सञ्चालन गरेको छ। माओवादी केन्द्रले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा जनतासँग माओवादी रूपान्तरण अभियान सञ्चालन गरेको छ। राप्रपाले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता खारेज गर्ने एजेन्डा तय गरेको छ, जसका लागि राप्रपाले आगामी निर्वाचनमा 2/3 मत ल्याएर संविधानका मूल मर्म खारेज गर्ने बताएको छ। दोस्रो चरणको मिसन ग्रासरुट अभियान सञ्चालन गरिरहेको नेकपा एमाले आगामी निर्वाचनमा एकल बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने दाबी गरेको छ। गाउँ गाउँमा अभियानका साथ अगाडि बढेका छौँ। यसको मूल मकसद चाहिँ हाम्रो संगठन विस्तार सुदृढीकरण अभियान पनि हो र पार्टीभित्र रहेका अन्तर्विरोधहरूलाई समाधान गर्ने पनि हो। यो बिचमा हामीले र हाम्रो संगठन विस्तार तथा शुद्धिकरणको अभियानलाई हामी अगाडि बढाउँछौँ, पार्टीलाई शुद्धिकरण गर्छौँ र 84 को निर्वाचनमा चाहिँ नेकपा एमालेलाई पहिलो र बहुमत सहितको राजनीतिक शक्तिको रूपमा उभ्याउनको लागि हामी अहिले तल जनताको बिचमा छौँ। गएको संसदीय निर्वाचन र उपनिर्वाचनमा पुराना राजनीतिक दलप्रति जनताले देखाएको निराशा र नयाँ दलप्रति देखाएको आशाले वैकल्पिक दलहरू उत्साहित बनेका छन्। अहिलेको संसदमा सरकार निर्माणमा निर्णायक शक्ति बनेका उनीहरूले आगामी निर्वाचनमा सरकारको नेतृत्व गर्ने लक्ष्य लिएका छन्। जनमत पार्टीले आगामी निर्वाचनपछि अध्यक्ष सीके राउतलाई प्रधानमन्त्री बनाउने सङ्कल्प गर्दै सङ्गठन विस्तारका कामलाई तीव्रता दिएको छ। नागरिक उन्मुक्ति पार्टीले पनि पश्चिम तराईमा आफ्नो वर्चस्व बढाउँदै लगेको छ। छोटो समयमा राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा बहुमत ल्याउने लक्ष्यसहित मिसन 84 अभियान सञ्चालन गरेको छ। 84 सालपछि रवि लामिछाने यो देशको प्रधानमन्त्री र सोनिम बागले यो देशको अर्थमन्त्री हो। हामी यसमा एकदमै क्लियर नै छौँ। दलहरूले सङ्गठन विस्तार गर्नुलाई पार्टीका नियमित काम भएको बताए पनि राजनीतिक जानकारहरूले भने गएको निर्वाचनको मत परिणामबाट अत्तालिएका दलहरू निर्वाचन आउनुभन्दा 4 वर्ष अगावै निर्वाचन केन्द्रित भएको तर्क गरेका छन्। संस्कृति कमजोर बनेको छ, यहाँको राष्ट्रियता कमजोर बनेको छ, जनता आत्तिएका छन्, पलायन त्यत्तिकै चलेको छ। दिनका दिन 50-60 हजार मान्छे विदेश पलायन भएका छन्। मसल हुनेहरू चाहिँ खाडी मुलुक गएका छन्, ब्रेन हुनेहरू चाहिँ युरोप अमेरिकातिर गएका छन्। अरबौँ रुपियाँ देशबाट बाहिरिएको छ। यस्तो अवस्थामा यसलाई कसरी ट्र्याकमा ल्याउने भनेर सबै पार्टीको दृष्टिकोण ध्यान यतापट्टि हुनुपर्ने होइन र अहिले मिसन 84 त 83 को अन्तिमतिर लाग्दा हुने हो नि। मिसन 84 र अहिलेबाट लाग्नु पर्दैन थियो। त्यसकारण यिनीहरू परम्परागत पार्टीसँग जनताको वितृष्णा बढ्दै गयो। जनताको वितृष्णा बढ्दै गएपछि त्यो वितृष्णाको मतलाई 84 दिन नपुगेको पार्टीले क्यास गरिदियो। 84 दिन नपुगेको पार्टीले क्यास गरेको त देखे अस्ति। त्यो देखेपछि यिनीहरू आत्ति डराए। लोकतन्त्रमा निर्वाचन सधैँ हुने प्रक्रिया हो, तर मुलुकका राजनीतिक र गैर राजनीतिक जमातले आगामी 2084 सालको निर्वाचनको मत परिणाम कस्तो होला भन्ने बहस गर्न सुरु गरिसकेका छन्। सरकारमा रहेका दलहरूले सरकारको प्रभावकारिता बढाउन छोडेर सङ्गठन विस्तारमा लागेका छन्। प्रतिपक्षी दलहरू पनि सदनमा जनताका सवाल उठाउन छोडेर सङ्गठन विस्तारमा व्यस्त हुन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। सरकारमा पटक पटक सहभागिता जनाए पनि नेकपा माओवादी केन्द्रले आफ्ना कार्यकर्ता र जनता समक्ष प्रभुत्व जमाउन सकेको छैन। गत चुनावमा गठबन्धन गरेर जम्मा 32 सिट ल्याएको माओवादी केन्द्रले अहिले नेपाली कांग्रेसको आडमा सरकारको नेतृत्व गरिरहेको छ। कुनै समय प्रतिनिधि सभाको पहिलो दल भनेर राजनीतिमा एकलौटी शासन गरेको माओवादी केन्द्र अहिले तेस्रो दलमा खुम्चिन पुगेको छ। अस्तित्वको दलदलमा फस्दै गएको माओवादीलाई जनताको विश्वास जित्ने यो अन्तिम विकल्प रहेको अधिकांशको टिप्पणी छ। यशोदा भण्डारीको रिपोर्ट। संसदको तेस्रो दल भए पनि नेकपा माओवादी केन्द्र अहिले सरकारको नेतृत्वदायी भूमिकामा छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस साथै अन्य केही दलहरूको सहयोगमा सरकारको नेतृत्व गरिरहेको भए पनि माओवादी केन्द्रको राजनैतिक भविष्य र उसको अस्तित्वमाथि प्रश्न उठेको छ।
पार्टीलाई सङ्गठनात्मक हिसाबले अघि बढाउन नसकेको, नेतृत्ववाद हावी भएको, परिवारवाद र कृपावाद पार्टीको समस्या बनेको लगायतका कमी कमजोरीहरू पार्टीमा छर्लङ्ग देखिएकै छन्। आफूलाई गणतन्त्रको हिमायती ठान्ने माओवादी आफैले ल्याएको गणतान्त्रिक व्यवस्थामा भविष्य नामेट हुने अवस्थामा पुगेको छ। 10 वर्ष जनयुद्ध कालपछि 2064 को पहिलो संविधान सभाको चुनावमा प्रतिनिधि सभाको पहिलो दल बन्न सफल भएको माओवादी केन्द्र त्यस यता निरन्तर ओह्रालो गतिमा लागेको छ। राज्यको पुरै संयन्त्र आफ्नो कब्जामा पार्ने दाउपेचले 2079 सम्मको निर्वाचनमा आइपुग्दा माओवादी तेस्रो शक्तिमा खुम्चिन पुगेको छ। पार्टीभित्र नेतृत्व र कार्यकर्ता बीचको खाडल चिर्न नसक्नु, सदस्य संख्या बढाउन नसक्नु, आफ्ना एजेन्डा र लक्ष्यलाई जनता सामु पुर्याउन नसकेका कारण माओवादीको आकार दिन प्रतिदिन घटिरहेको छ। यसैबीच पार्टीले शनिबारबाट सञ्चालनमा ल्याएको 3 महिने अभियान मार्फत पार्टीलाई सुदृढ बनाउनेमा नेताहरू आशावादी बनेका छन्। माओवादी प्रति अपेक्षा छ, जनताको आशा छ। माओवादी अझै सचियोस्, रूपान्तरण होस् होइन, जसले गर्दा देशका अगाडि भएका समस्याहरू समाधान गर्न सकोस् भनेर जोसित बढी अपेक्षा हुन्छ त्यहीसित कडा प्रश्नहरू सोधिन्छ। अलिकति हाम्रो जनतासितको सम्बन्ध कमजोर भएको पनि हो होइन, त्यसका आधारमा पनि उहाँहरूले भन्नुभयो हामी के साबित गर्छौँ भने माओवादी सच्चिने होइन, के अरे सकिने होइन, सच्चिनेतिर जान्छ र फेरि जनताको विश्वास जितेर माओवादी चाहिँ सशक्त पार्टीको रूपमा उदाउँछ। सरकारको नेतृत्व गरिरहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले अहिले भ्रष्टाचारका फाइलहरू एकपछि अर्को गर्दै खोल्दै गएका छन्। तर सरकारले खोलेका भ्रष्टाचारका फाइलमा आफ्नै पार्टीका शीर्ष नेता संलग्न हुँदा यसले पार्टीको छवि धमिल्याएको छ। सुन प्रकरणमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा, उनका छोरा साथै अन्य केही नेता मुछिँदा यसले सङ्गठनलाई थप कमजोर पार्दै लगिरहेको छ। तसर्थ सरकारमा रहेकै बेला सङ्गठनलाई विस्तार गर्ने कि धमिल्याउने माओवादी नेताहरूका लागि यो अन्तिम परीक्षा रहेको माओवादी नेताहरूको भनाइ छ। गत साउन 17 देखि 5 दिन बसेको केन्द्रीय कमिटीको बैठकमा उठेका सुझाव कमी कमजोरीलाई औल्याउँदै पार्टीले घोषणा गरेको 3 महिने अभियान पार्टीका लागि पानी ढलो बन्न सक्नुपर्ने विज्ञको सुझाव छ। पार्टीलाई नीति, विधि, आचार र जनताको मनोभावनासँग जोड्न नसके आगामी 84 सम्म पार्टी सकिनुको विकल्प नरहेको विश्लेषकको तर्क छ। गुमेको विश्वासलाई पुनर्प्राप्तिका के आधार हुन्छन् त्यो चिज अहिलेसम्म पनि आज पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीज्यूले आफ्ना अभियन्ताहरूलाई सम्बोधन गरिसक्नुभयो। यसमा उहाँले त्यति विश्वास लाग्दो आत्मबल जागृतता हुनु पर्यो, जनताका बीचमा आँखा जुदाएर कुरा गर्ने नैतिक साहस त दिन सक्नु पर्यो। हिजोको बेलाको पनि आन्दोलनको सहयात्री भएर जाँदाखेरि कहाँ कहाँ प्रश्नहरू, जिज्ञासाहरू एउटा अनौठो तरिकाले देखिरहेको छु र यी प्रश्नहरूको जवाफ यदि कार्यकर्ताले पार्टीले दिन सकेन भने यी अभियानमा अरू मात्रै रहन सक्दछन्। आफ्नो नीति विधि, आचार व्यवहार र जनताको आकांक्षासँग जोड्न सक्दाखेरि हरेक पार्टीका भविष्यहरू राम्रा हुन्छन्। जब जोड्न सकिएन भनेदेखि फेरि परीक्षणको तराजुमा उभिनु पर्दछ। कुनै समय झण्डै 4000 को केन्द्रीय कमिटी रहेको माओवादीमा अहिले 700 हाराहारीका मात्र केन्द्रीय सदस्य छन्। यो 3 महिने अभियान मार्फत पार्टीले 8 लाख पार्टी सदस्य पुर्याउने लक्ष्य राखेको छ। सरकारले गरेको कामको बलमा टेकेर सङ्गठन विस्तार गर्ने नेकपा माओवादी केन्द्रका लागि यो सुनौलो अवसर बनेको विज्ञको बुझाइ छ। यसले पार्टीको आगामी राजनीतिक घटनाक्रमलाई निर्धारण गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू खोल्दै गएको छ, तर सरकारले अहिलेसम्म खुलेका कुनै पनि भ्रष्टाचारका फाइल टुङ्गोमा पुग्न सकेको छैन। सरकारले तल्लो तहको कर्मचारीलाई मात्र समातेर मुख्य आरोपीलाई नसमातेको आरोप लागेको छ। यद्यपि भ्रष्टाचारका मामिलामा निष्पक्ष छानबिन गर्ने सरकारले प्रतिबद्धता जनाइदै आएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारले सबै भ्रष्टाचारका फाइलमाथि निष्पक्ष छानबिन गर्ला त? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। खोइ शङ्खै छ गर्ला भन्ने त गरेन, गर्ने भए त गरिसक्नु पर्दो अस्ति नै हो। ठुला आफू अथवा आफ्ना वरिष्ठ पर्ने भएर त लुकाएको होला, नत्र त गर्नु पर्थ्यो नि अस्ति नै। जब आफ्नो पार्टीको एउटा मान्छेहरू जब एउटा मान्छेको फाइल खुल्न लाग्यो त्यस पछाडि पुरै चाहिँ फाइल चाहिँ बन्द गरिराख्छ होइन। त्यहाँ चाहिँ एउटा पार्टीको नेतृत्व भइरहेको छैन। यहाँ
प्रधानमन्त्रीले पनि त्यहाँ गृहमन्त्रीहरूले पनि सबैले चाहिँ समान रूपमा चाहिँ सबै पार्टीको नेतृत्व आफ्नो पार्टीको भए पनि त्यहाँ भ्रष्टाचारीहरूलाई चाहिँ आफ्नो पार्टीको भए पनि तिनीहरूलाई चाहिँ अपराधी हुन् भनेर सजाय दिने व्यवस्था गरिरहेको छैन। नातावाद कृपावादको अवस्था चाहिँ त्यहाँ सिर्जना भइरहेको छ। त्यसमा चाहिँ सरकारले विशेष रूपमा चाहिँ ध्यान दिएर चाहिँ अब चाहिँ जनता आफ्नो लागि नभएर आफ्नो पार्टीको लागि नभएर जनताको लागि चाहिँ तिनीहरूले चाहिँ सोच्नु पर्यो। जुन सत्ताबाट सञ्चालन हुन्छ त्यो व्यक्ति चाहिँ कहिले पनि गर्न सक्दैन, भ्रष्टाचार मुक्त देश बनाउन सक्दैन। यो 32 सिट भएको प्रधानमन्त्रीले मैले भ्रष्टाचार मुक्त बनाउँछु भने बालकृष्ण खानलाई जेलमा थुनेर यो जनताले चाहिँ एउटा चमत्कार मात्रै देखाएको। यो चाहिँ साम्पूर्णिक रूपमा र सम्पूर्ण रूपमा हेर्दाखेरि जनताको मतलब रुचि र अनुसार हेर्दाखेरि यो भ्रष्टाचार मुक्त देश बनाउन खोजेको होइन। उहाँहरूले चाहिँ यसलाई चाहिँ अझै चाहिँ जरोबाट खतम गर्नलाई मात्र चाहिँ यो वैकल्पिक शक्तिहरूले मात्र गर्छ। सरकारले गर्ला जस्तो मान्दैन, आफै भ्रष्टाचारी छ, कसरी गर्छ? यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ नि हामी जनसमुदायबाटै सबैजना अगाडि बढेर चाहिँ नि हामीले चाहिँ नि गर्यो भने मात्रै हुन्छ। यो सरकारले जानेवालाहरू सबै दलाली हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकार धेरै टिक्दैन भन्ने लागिसकेको बताउनु भएको छ। एमाले लुम्बिनीको प्रथम अधिवेशनको शनिबार बुटुलमा उद्घाटन गर्दै अध्यक्ष ओलीले दाहालको पछिल्लो समयको अभिव्यक्तिले अब सरकार टिक्दैन भन्ने लागिसकेको बताउनु भएको हो। उहाँले एमालेले भने अहिले नै सरकारतर्फ नरहेको बताउनु भयो। ओलीले देश बनाउने परिस्थिति बने मात्रै सरकारमा जाने एमालेको नीति रहेको बताउनु भयो। दाहालले एमालेमा पहिरो जान्छ भन्ने अभिव्यक्तिप्रति टिप्पणी गर्दै ओलीले आफ्नो पार्टी कच्चा माटोको ढिस्को नभएको बताउनु भयो। अध्यक्ष ओलीले यति बढी लगायतमा छानबिन गरी सत्तामा रहेकाहरू नै जेल पर्ने दावी गर्नुभयो। उहाँले 84 को निर्वाचनमा अरू सबै मिले पनि एमाले एक्लैको बहुमत हुने अभियानमा लागेको उल्लेख गर्नुभयो। रानीको डल्ल हो यो पहिरो जाने। म प्रचण्डजीलाई भनिदिन चाहन्छु, एउटा उहाँले ठिकै भन्नुभएको छ, जति चल्छ चलोस्, चले पनि चलोस्, नचले पनि नचलोस्, भत्किए पनि भत्कियोस्, बने पनि बनोस्, जहिलेसम्म चल्छ तहिलेसम्म चलोस् यो सरकार भनेर धन्न भन्दा भन्दै खतराक्क बस्नु भएन। उहाँलाई अब सरकार टिक्दैन भन्ने कुरा लागिसक्यो। त्यस्तै उहाँले विरोधीहरूलाई देखाउनका लागि पनि एकताबद्ध भएर जान जरुरी रहेको बताउँदै लुम्बिनीमा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न निर्देशन दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले देश अहिले ठूला राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भएको बताउनु भएको छ। राप्रपा कपिल वस्तुले शनिबार तैली हावामा आयोजना गरेको नवीन राप्रपा कार्यक्रममा उहाँले देशका विभिन्न प्रकरणमा सबै ठूला दलहरू मिल्ने र मिलिजुली रूपमा देशलाई सिन्डिकेटको शिकार बनाएको बताउनु भएको हो। अहिले देशको अवस्था सामान्य भएको दावी गर्दै जनताका दैनिकीमा सरकारले गम्भीरता नदेखाएको समेत उहाँले बताउनु भयो। स्थिति सामान्य आँखाले देखे जस्तो सामान्य छैन। देश एउटा असामान्य स्थितिबाट गुज्रिराखेको छ। हामीले बारम्बार भन्दै आएका थियौँ, देश ठुला राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भयो। यी कांग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू देख्दाखेरि नामले अलग अलग पार्टी जस्ता देखिन्छ, बुझ्दै परे मारमार पनि गर्छन्। कार्यक्रममा राप्रपा केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश संयोजक रविन्द्र मिश्र, केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाही, लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप कुमार उदय लगायतले पार्टीलाई बलियो बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिएका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रियतालाई प्राथमिकतामा राख्दै विदेशी सहयोगलाई जनताको हितमा कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित
विश्व परिवेशमा चीनको अर्थतन्त्र र नेपालमा त्यसको प्रभाव विषय कार्यक्रममा सभामुख घिमिरेले एमसीसी, बीआरआई लगायतका कार्यक्रमलाई राष्ट्रियतालाई प्राथमिकतामा राख्दै जनताको हितमा कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। चीन र भारतको आर्थिक प्रगतिबाट फाइदा लिने क्रममा नेपाललाई अवसर र चुनौती दुवै रहेको उहाँले बताउनुभयो। सभामुख घिमिरेले चीन र भारतको प्रभावलाई सन्तुलित ढङ्गले कायम राख्दै राष्ट्रियतालाई मजबुत बनाउँदै नेपाली जनताको आत्मनिर्भरताका लागि अघि बढाउन कस्तो बाटो लिने भन्ने बारे बहस हुनुपर्ने जिकिर गर्नुभयो। मुलुकमा परिवर्तन आए पनि कृषि वस्तुमा बाह्य निर्भर हुनुपर्ने, दक्ष जनशक्ति बाहिरिनुपर्ने अवस्था, उद्योग धन्दाहरू बन्द हुँदै गएको अवस्थालाई अन्त्य गर्न गम्भीर भएर सोच्नुपर्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउन मानव स्रोत, प्राकृतिक स्रोत साधनको उपयोगलाई ध्यान दिनुपर्ने धारणा राख्नुभयो। अभाव, गरिबी र दरिद्रतामा बिताइरहेको चीन, त्यति बेला चिनिया कथा, गरिबीको कथा हामीले बाबुआमाबाट या आफैले पनि थोर बहुत देखेको या सुनेको चीन अहिले 70 वर्ष पुग्दा नपुग्दा आज संसारको एउटा आकर्षणको केन्द्रको रूपबाट विकास भएको छ। आर्थिक रूपबाट संसारको केन्द्रको रूपबाट विकास भएको छ र त्यसलाई पुँजीवादी दृष्टिकोणबाट यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने निकै ठुलो एउटा शीत युद्धको परिस्थितिमा हामी गुजार्नु परिरहेको छ। राजनीतिक रूपबाट परिवर्तन भइसकेपछि बितेका 70 वर्षको बिचमा चीनले जुन किसिमको उपलब्धि हासिल गर्यो, हामीहरूले पनि राजनीतिक रूपबाट ठुलो परिवर्तन गरेर अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अन्तर्गत सरकार सञ्चालन गरेको झन्डै 1 दशक हामी बिताउन लागेका छौँ। तर हाम्रो स्थितिहरू निकै गम्भीर रहेको छ। उहाँले कृषि अर्थतन्त्रको विकासका लागि नयाँ ढङ्गले सुरुवात गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। सगरमाथा समाचारमा उपालो भएको छ विश्रामपछि देशको अर्थतन्त्रलाई लयमा फर्काउन आफूले प्रयास गरिरहेको अर्थमन्त्री महतको भनाई, निजी क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संघको विरोध, मूल्य वृद्धि फिर्ता लिन माग। खडेरी र लामो समयसम्म बेमौसमी तापक्रम वृद्धिको कारण क्यानाडामा 420 स्थानमा डढेलो, 65,000 भन्दा बढी परिवार विस्थापित। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्रलाई लयमा फर्काउन आफूले प्रयास गरिरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजको 25औं वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री महतले अर्थतन्त्र लिएर निराश हुनु नपर्ने अवस्था नरहेको भन्दै यसलाई लयमा फर्काउन आफूले प्रयास गरिरहेको बताउनु भएको हो। पर्यटन क्षेत्रमा सुधार भइरहेको र विदेशी मुद्राको सञ्चित पर्याप्त रहेकाले आर्थिक गतिविधि अगाडि बढाउन देखिएका समस्या समाधान गर्न सरकार लागिरहेको उहाँले बताउनुभयो। अर्थमन्त्री महतले आगामी दिनमा देशको अर्थतन्त्र सकारात्मक दिशामा जाने भएकाले कुनै दुविधा नराख्न आग्रह गर्नुभयो। उहाँले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रको साथ आवश्यक परेको भन्दै निजी क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। तन्त्रलाई नजिकबाट हेरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ, सम्प्रेषित गरिरहनु भएको छ। एउटा सकारात्मक डिस्कोर्सको आवश्यकता मैले महसुस गरेको छु। कतिपय अवस्थामा हामीले नकारात्मक मात्रै कुराहरू गरिराख्यो भने हाम्रो समग्र मेन्टालिटी सबै खराब भइराखेको छ भनेपछि हाम्रो आत्मविश्वास चाहिँ कम भएर जान्छ। त्यस हुनाले मलाई लाग्छ हामीले एउटा सकारात्मक डिस्कोर्सको लागि पनि म अनुरोध गर्न चाहन्छु र केही समस्याहरू छन्, समस्याको समाधान आवश्यक छ। राज्य संरचनाको विभिन्न निकायहरूको सामूहिक प्रतिबद्धता र सक्रियताको आवश्यकता छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले सरकारले निजी क्षेत्रलाई दिएको सुझाव कार्यान्वयन गर्न नखोज्दा अहिलेको अवस्था आएको हुन सक्ने बताउनुभयो। मुलुक श्रीलङ्का जस्तो हुने भन्दै अर्थतन्त्रका नीतिलाई कसिलो पार्न खोज्दा पनि केही समस्या देखिएको उहाँको भनाइ छ। जुन एउटा चाहिँ इम्प्रेसनबाट त्यो दिएको सुझावहरूलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि अथवा कार्यान्वयन गर्न चाहिँ नखोज्दाखेरि वास्तवमा अहिलेको चाहिँ अवस्था आएको हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। जस्तो केही समय पहिला हामीले चाहे यो चाहिँ भन्नाले यो वर्ल्ड वाइड कोभिडको कारणबाट चाहिँ भनौँ अथवा भन्नाले हाम्रो चाहिँ डोमेस्टिक लेभलका हाम्रा नीतिगत भन्नाले चाहिँ जुन एउटा चाहिँ कारणबाट भनौँ अथवा हामी चाहिँ जस्तो यो श्रीलङ्का हुन्छ भन्ने जुन एउटा चाहिँ डर तरास देखाएर चाहिने भन्दा बढी चाहिँ प्रिकसन चाहिँ लिएको कारणबाट सायद अहिलेको चाहिँ यो अवस्था चाहिँ आएको हो कि भन्ने कुरा वास्तवमा इन्टायर निजी क्षेत्रको धारणा रहेको छ माननीय अर्थमन्त्रीज्यू। ढकालले सरकारले निजी क्षेत्रलाई हेर्ने नजर फरक हुँदा समस्या देखिएकाले मुलुकको आर्थिक क्षेत्र सुधारका लागि सरकारले निजी क्षेत्रसँग सहज ढङ्गले समन्वय गर्नुपर्नेमा जोड दिनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा राप्रपा निकट विद्यार्थीहरूले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। अस्वाभाविक रूपमा भएको मूल्य वृद्धि फिर्ता हुनुपर्ने भन्दै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संघले शनिबार काठमाडौँमा प्रदर्शन गरेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुको पनि मूल्य वृद्धि हुने र त्यसको असर विद्यार्थी लगायत सर्वसाधारणमा पर्न जाने भएकाले मूल्य वृद्धि फिर्ता हुनुपर्ने उनीहरूको भनाइ छ। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर विद्यार्थीहरूलाई ग्यास सहुलियत गर लगायतका प्लेकार्डका साथै खाली सिलिन्डर प्रदर्शन गरेका थिए। बिहिबार मात्रै नेपाल आयल निगमको सञ्चालक समिति बैठकले ग्यासको मूल्य पनि 235 रुपैयाँ, पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 3 रुपैयाँले वृद्धि गरेको थियो। बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि बागमती नदीमा र्याफ्टिङ र्याली आयोजना गरिएको छ। जिल्ला समन्वय समिति काठमाडौँको आयोजना तथा नेपाल र्याफ्टिङ एन्ड क्यानोइङ सङ्घको प्राविधिक सहयोगमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित सुन्दरी जलबाट कीर्तिपुर नगरपालिकाको चौबारसम्म र्याफ्टिङ र्याली निकालिएको हो। प्रत्येक बोटमा एक गाइडसहित जनप्रतिनिधि र स्थानीयवासी सहभागी थिए, जसमा काठमाडौँ महानगरपालिका सहित 10 वटै पालिकाको प्रतिनिधित्व रहेको थियो। र्याफ्टिङ खेलको प्रवर्धन एवं बागमती नदीलाई स्वच्छ राख्नका लागि र्याफ्टिङ र्यालीको आयोजना गरेको आयोजकले जनाएको छ। सुदूरपश्चिम प्रदेशसभाले सरकारबाट आवश्यक बिजनेस नपाउँदा लामो समयसम्म बैठक बस्न सकेको छैन। प्रदेशसभाको दोस्रो कार्यकालपछि 2 जना मुख्यमन्त्रीले विश्वासको मत लिनेदेखि बजेट प्रस्तुतसम्म मात्रै प्रदेशसभाको काम देखिएको छ। जनतासँग प्रत्यक्ष जोडिएका कानून निर्माण कार्य बाँकी रहे पनि सरकारले प्रदेशसभालाई बिजनेस दिन नसक्दा बैठक बस्न नसकेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। असार 30 गते प्रदेशसभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको थियो। त्यसपछि स्थगित भएको प्रदेशसभा बैठक 1 महिनापछि बस्यो। प्रदेशसभामा बजेट प्रस्तुतपछि भदौ 4 गते बसेको प्रदेशसभा बैठकमा सबै दलका तर्फबाट प्रदेशसभा सदस्यहरूले आफ्नो धारणा राखेका थिए। त्यसपछि अनिश्चितकालका लागि स्थगित बनेको प्रदेशसभा कहिले सञ्चालन हुने भन्ने कुनै निर्णय हुन सकेको छैन। सरकारले प्रदेशसभालाई बिजनेस दिन नसक्दा प्रदेशसभा बैठक सुरु हुन नसकेको हो। संसदमा बिजनेस नहुँदा प्रदेशसभा बैठक आह्वान गर्न ढिलाइ भइरहेको प्रदेशसभा सचिवालयले जनाएको छ। सरकारसँग बिजनेसबारे छलफल भइरहेको बताउँदै सचिवालयले चाँडै प्रदेशसभा बैठक बस्ने जनाएको छ। हाम्रो प्रदेशसभा नियमावलीलाई संशोधन भइराखेको छ, त्यो पनि त्यसको काम कुराहरू छिट्टै सकिएर अनि त्यो एउटा त्यसले पनि हुन्छ। अन्य अब हाम्रो सरकारसँग कोअर्डिनेसन भइराखेको छ। सरकारले पनि चाँडै तुरन्तै अनि कानुन मन्त्रालय स्पेसियली सरकार भन्दा कानुन मन्त्रालय उहाँहरूले पनि अब हामी केही संशोधन विधेयकहरू ल्याउँछौँ भनेर छिटै ल्याउँछौँ भनेर भन्नुभएको छ। कहिले सतिसम्म बस्ने सम्भावना के छ? अब अहिले तत्काललाई 1 हप्ताको नहोला, 1 हप्तापछि चाहिँ बस्ला।
पछिल्लो 7 महिनामा सुदूरपश्चिम प्रदेश सभाले सामरिक महत्त्वको नयाँ कुनै पनि कानुन निर्माण गर्न सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 र विनियोजन विधेयक 2080 बाहेक कुनै पनि नयाँ कानुन प्रदेशसभाबाट पारित भएको छैन। यी दुई कानुन प्रत्येक वर्ष ल्याउनु पर्ने हुन्छ। त्यसबाहेक प्रदेशसभाबाट सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयक संशोधन भएको छ। 7 महिनाको अवधिमा सरकारले पर्याप्त बिजनेस दिन नसक्दा सुदूरपश्चिम प्रदेश सभा कछुवा गतिमा चलिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार सुस्त भन्दा त्यसको प्रभाव प्रदेश सभामा पनि परेको आरोप लाग्ने गरेको छ। सुदूरपश्चिम प्रदेश सरकार निर्माण भइसकेपछि सुदूरपश्चिम प्रदेश सरकारले जसरी कामलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो, प्रदेश सभालाई जुन खालको बिजनेसहरू दिनु पर्थ्यो त्यो खालको काम चाहिँ गर्न सकिरहेको अवस्था चाहिँ छैन। हामीले यो कुरा सदनमा पनि उठाएका चाहिँ थियौँ। सुदूरपश्चिम प्रदेशको सरकारले चाहिँ विश्वासको मत लियो, फेरि बेपत्ता भयो, फेरि बजेट बनाउने बेला आउँछ, एक दुई दिन देखिन्छ सुदूरपश्चिम प्रदेश सरकार, फेरि बेपत्ता हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ के भने प्रदेश सरकार चाहिँ छ कि छैन भन्ने खालको अनुभूति भइरहेको चाहिँ छ। र प्रदेश सभा जहाँ चाहिँ जनताका मुद्दाहरूलाई, जनताका कुराहरूलाई सांसदहरूले उठाउन पाउने कुरा, विधि बनाउने कुरा, कानुन बनाउने कुरा चाहिँ जो छ त्यो कुरा चाहिँ सबै अवरुद्ध भइरहेको चाहिँ छ। र प्रदेश सरकार आफै प्रदेश सभा भवनमा चाहिँ तालचा लगाएर चाहिँ बसेको अवस्था चाहिँ छ र अनिर्णयको बन्दी प्रदेश सभालाई बनाइरहेको चाहिँ छ। यसको हामीले चाहिँ विरोध गरिरहेका चाहिँ छौँ र प्रदेश सरकारको चाहिँ ध्यान आकर्षण गराइरहेका चाहिँ छौँ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। सरकारले आवश्यक कानुन निर्माणका लागि समय खर्चनु पर्नेमा संसद सभामुख, उपसभामुख निर्वाचन र मुख्यमन्त्रीको विश्वासको मतमा मात्रै केन्द्रित बन्यो। प्रथम अधिवेशन जेठ 6 गते सम्पन्न भएर जेठ 13 गतेबाट दोस्रो अधिवेशन सुरु भएको थियो। पहिलो अधिवेशनमा सभामुख, उपसभामुख निर्वाचन र मुख्यमन्त्रीको विश्वासको मतमा मात्र केन्द्रित भएको प्रदेश सभा दोस्रो अधिवेशनमा नीति तथा कार्यक्रम र बजेटमा मात्रै केन्द्रित बन्यो। त्यसपछि कुनै विधेयक नपाएको प्रदेश सभाले अब चाँडै विधेयक पाउने अपेक्षा लिएको छ। प्रदेश सभा सदस्यहरूले अब सरकारले चाँडै बिजनेस दिने अपेक्षा लिएका छन्। अब पार्लियामेन्टलाई बिजनेस दिने सरकारले हो। अब सरकारका पनि धेरै विधेयकहरू अहिले अब निर्माणको अवस्थामा छन्। मेरो आज मात्रै माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग सल्लाह भयो, छलफल भयो। उहाँले पनि अब केही कुरा यस्तो पनि छ जसो अब ती विधेयकहरू जसो ऐनका विधेयकहरू जो कानुन मन्त्रालय मार्फत आउने हुन् ती विधेयकहरू पनि अपूर्ण जस्तो देखियो क्या। त्यस कारण पनि यो नियमावली बनाउने कुरामा अलिकति अप्ठ्यारो, संशोधनमा अप्ठ्यारो भएको हुनाले ती विधेयकको लागि पनि आज मात्रै मेरो छलफल भएको छ। अब ती विधेयकहरू पनि तयार हुँदैछन् र मलाई लाग्छ अब यो समितिको रिपोर्ट र ती विधेयकहरू दर्ता भइसकेपछि अब संसद पनि बस्ने अवस्था होला यो महिनाको 20-22-24 गतेतिर। जेठ 24 गते प्रदेश प्रमुख देवराज जोशीले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। जेठ 30 मा नीति तथा कार्यक्रम पारित भयो। सरकारले असार 1 गते बजेट ल्यायो। बजेट प्रस्तुतको 25 दिनपछि बल्ल संसद सुरु भयो। 25 गते बजेटमाथि छलफल नभई प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीको सडक दुर्घटनामा निधन भएको घटनाप्रति शोक प्रस्ताव पारित गर्दै बैठक सारिएको थियो। असार 30 मा बजेट पारित गरिएको थियो। बजेट पारित भएको 1 महिनापछि बसेको बैठक बिजनेस नहुँदा फेरि अनिश्चितकालका लागि स्थगित भएको छ। अझै प्रदेश सभा बैठक आह्वान गर्ने बारे कुनै सुरसार छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारीमा दैनिक यात्रा गर्ने यात्रीले निकै शास्ति खेप्नु परेको नयाँ कुरा होइन। कार्यालय समय सकिएपछि सार्वजनिक यातायात पाए पनि सिट पाउन हम्मे नै पर्ने गरेको छ। मुख्य चोकहरूमा गाडी चढ्नकै लागि ठेलमठेल भिड हुन्छ। यसका साथै चोक मान्छे राख्ने, तोके भन्दा बढी भाडा दर असुल गर्ने, आरक्षण सिटको सही सदुपयोग नहुँदा समस्या हुने गरेको छ। मेनुका लम्सालको रिपोर्ट। यदि तपाईँ दैनिक सार्वजनिक यात्रामा यात्रा गर्नुहुन्छ भने पक्कै थाहा होला सार्वजनिक यात्रा कति कठिन हुन्छ भनेर। संघीय राजधानी काठमाडौँ उपत्यकामा चाहिएको समयमा सहज रूपमा सार्वजनिक सवारी साधन पाइँदैन। मुस्किलले पाइए तापनि सहज यात्रा गर्न पाइँदैन। झन् कार्यालय समय र सकिएपछि त सार्वजनिक यातायातमा चढ्न नै हम्मे पर्ने गरेको छ। यस्तै यो समयमा बालक, अशक्त नागरिक तथा वृद्ध बढी समस्यामा पर्ने गरेका छन्। काठमाडौँ उपत्यकाको कुल जनसङ्ख्याको 40% सार्वजनिक यातायात प्रयोग गर्छन्। सवारी छुट्ने समय र स्थान आवश्यक अनुरूप बस बिसौनी नहुँदा सर्वसाधारणले बारम्बार समस्या भोग्नु परेको छ। अब कति ठाउँमा त लेखेको महिला सिट भनेर लेखेको हुन्छ। त्यो लेख्ने पनि चुप लाएर उठ्न गरुङ्गो भएर उठ्छन्। कसैलाई भन्नुपर्छ। त्यो आफै बुझ्ने कुरा हो यो, होइन? अप्ठ्यारोमा त बुझ्नु पर्यो नि। कति अपाङ्ग उहरू हुन्छ,
दाजुभाइहरू हुन्छन् तिनीहरूलाई पनि कति अप्ठ्यारो ए दाइ ए भाइ उठिदिनुहोस् न उहाँ बुवालाई राखिदिनुहोस् न कतिपय कुरामा मैले पनि भनेको छु। समस्या ठिकै छ होइन, अब कतै कतै कसैले चाहिँ अलिकति भाडा बढी लान्छन्, कसैले नियमबद्ध हिँडेका छन्, सबै एउटै खाले छैन, फरक फरक छन्। सार्वजनिक सवारीमा महिला, ज्येष्ठ नागरिक तथा अशक्तका लागि आरक्षित सिटमा अन्य यात्रु बस्ने प्रविधि छ। तोकिए भन्दा बढी भाडा लिने समस्या त छँदैछ, सवारी चालक र सहचालकले यात्रुमाथि गर्ने व्यवहार अर्को समस्या बनिरहेको छ। स्टुडेन्टलाई कार्ड छुट दिन्छ, वृद्धलाई छुट दिन्छ, अब भएको यही नै होइन, जे जे सबै चलिआएको छ त्यही हुने हो। स्ट्याम्पमा सबैजना निस्किन्छन्, तपाईँ अब एक दुईवटा गाडी निस्किने होइन नि त, एक दुईवटा मान्छे निस्किने होइन, कति हुन्छन् अब अफिसमा काम गर्ने सबैजना मजदुर होइन, कामदार आउँछन्, अफिसियली आउँछन्, एक दुई घन्टा त अब त्यो सिट प्याकै बोकेर त साध्यै लाग्दैन। अनि ती मान्छे कता 11-12 बजी जाने अफिस, गाडी पुग्दैन, अब जामले धेरै हुन्छ, त्यो भएपछि अलिकति समस्या हुन्छ। सार्वजनिक सवारीका समस्या पहिचान गरी समाधान गर्नेतर्फ सरकारको ध्यान गएको पाइँदैन। नेपालको सार्वजनिक यातायात पूर्ण रूपमा निजी क्षेत्रको लगानी र व्यवस्थापनमा चलिरहेको छ। यातायात व्यवसायीहरू विभिन्न बहानामा पन्छिने गरेका छन्। आरक्षित सिट भाडा दरको विषयमा अनुगमन गरी कारबाहीको दायरामा ल्याउने गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। अनुगमन पनि हाम्रो यहाँ गइरहेको हुन्छ, चेकिङ गइरहेको हुन्छ र हामीले केही दिन अगाडि चाहिँ यात्रुसँग 2 मिनट भन्ने कार्यक्रम राखेर एक हप्तामा हामीले यी कुराहरू यात्रुवर्गलाई चाहिँ जानकारी गराएको अवस्था छ र यसमा हामीले कारबाही गरिरहेको छौँ। सवारी नियम अनुसार नै कारबाही गरिरहेको अवस्था छ। अर्को आरक्षण सिटको हकमा पनि हामीले यो के अरे जुन कम्प्लेनको आधारमा यो आरक्षण सिट चाहिँ अहिले धेरै हदसम्म लागू भएको अवस्था छ, किनभने विगतभन्दा अहिले एकदम कम्प्लेन कम आउने। काठमाडौँ उपत्यकामा मात्र होइन, लामो दूरीका सार्वजनिक सवारी साधनको अवस्था यस्तै छ। यसको सुधारका लागि तिनै तहको सरकारको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेघलम साल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि खडेरी र लामो समयसम्म बेमौसमी तापक्रम वृद्धिको कारण क्यानाडामा 420 स्थानमा डढेलो, 65,000 भन्दा बढी परिवार विस्थापित। अस्ट्रेलियालाई दोस्रो T20I खेलमा दक्षिण अफ्रिकालाई हराउँदै 1 खेल अगावै सिरिज, दक्षिण अफ्रिका 8 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाको धेरै जंगलहरूमा आगलागी भएको छ। पश्चिमी प्रान्तका ब्रिटिश कोलम्बिया र नर्थ वेस्ट टेरिटोरीका जंगलहरूमा डढेलो लागेको हो। खडेरी र लामो समयसम्म बेमौसमी तापक्रम वृद्धिले डढेलो नियन्त्रण बाहिर रहेको बताइएको छ। 24 घण्टामा करिब 20 ठाउँमा डढेलो लागेको छ। धेरै जसो डढेलो चट्याङका कारण लागेका हुन्। देशभर 420 स्थानमा डढेलो लागेको बताइएको छ। सरकारले 4,200 बढी परिवारलाई जोखिम क्षेत्रबाट स्थानान्तरण गरेको छ। त्यस्तै 65,000 बढीलाई स्थानान्तरण गराउन आदेश दिएको छ। डढेलोको कारण प्रभावित प्रान्तमा 2 हप्ता आपतकालीन अवस्था घोषणा गरिएको छ। ब्रिटिश कोलम्बियाले गत दिउँसोदेखि खडेरीको सामना गरिरहेको छ। उत्तरी क्षेत्रमा पानी नपर्दा आगो नियन्त्रणमा लिन झनै समस्या भएको बताइएको छ। 7 दिनपछि मात्रै एक पटक दक्षिणी हावा बहेकोमा खुसी भएको मन्त्री एमएले बताएका छन्। भारतले सूर्यको अध्ययन गर्न आज अन्तरिक्ष यान पठाएको छ। बिहान 11:50 श्रीहरिकोटमा रहेको अन्तरिक्ष यान प्रक्षेपण स्थलबाट आदित्य L1 यान अन्तरिक्षमा पठाएको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ।
चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक यान अवतरण गराउने पहिलो देश बन्न सफल भएको एक हप्तापछि नै भारतले आज सूर्यको अनुसन्धान गर्न अन्तरिक्ष यान पठाएको हो। अन्तरिक्षमा पठाएको यान सूर्यमा पुग्ने नभई पृथ्वीबाट 15 लाख किलोमिटर टाढा पुग्नेछ र यसको लागि 125 दिन लाग्नेछ। दूरी पृथ्वी र चन्द्रमा बीचको दूरीभन्दा झण्डै 4 गुणाले बढी हो। तर पृथ्वीबाट सूर्यसँगको दूरीको चाहिँ 1% मात्रै हो। पृथ्वी र सूर्यको दूरी 15 करोड 1 लाख किलोमिटर रहेको छ। यान पुग्ने भनिएको ठाउँबाट सूर्यलाई निरन्तर रूपमा स्पष्ट देखिने इसरोले जनाएको छ। अभियानले अन्तरिक्षका मौसम केले सञ्चालन गर्छ भन्ने बारे अध्ययन गर्नेछ। यानले सौर्य आँधीको प्रक्रियाका बारे पनि थप धेरै बुझ्ने प्रयास गर्नेछ। एक पटक स्थापित भइसकेपछि यो अन्तरिक्ष यानले सूर्यलाई निरन्तर स्पष्ट रूपमा अवलोकन गरिरहन सक्नेछ। यो अन्तरिक्ष यान 5 वर्षभन्दा बढी समयका लागि अन्तरिक्षमा रहने गरी बनाइएको इसरोले जनाएको छ। यसको लागत झण्डै 4 करोड 60 लाख डलर लागेको जनाइएको छ। सगरमाथा समाचारमा उपालो भएको छ खेल समाचारको। अस्ट्रेलियाले दोस्रो T20 खेलमा दक्षिण अफ्रिकालाई हराउँदै एक खेल अगावै सिरिज जितेको छ। शुक्रबार राति सम्पन्न खेल अस्ट्रेलियाले 8 विकेटले जितेको हो। यो जितसँगै अस्ट्रेलियाले 3 खेलको T20 सिरिजमा 2-0 को अग्रता लिएको छ। दक्षिण अफ्रिकाले दिएको 165 रनको लक्ष्य अस्ट्रेलिया 14.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। अस्ट्रेलियाको जितमा कप्तान मिचेल मार्स 39 बलमा 8 चौका र 6 छक्का सहित अभिजित 79 रनको अर्धशतकीय इनिङ खेले। ओपनर म्याथ्यू सटले 30 बलमा 7 चौका र 4 छक्का सहित 66 रनको अर्धशतकीय इनिङ खेले। ट्रेविस हेड 17 बलमा 4 चौका सहित 18 रन बनाए। दक्षिण अफ्रिकाका लिजार्ड विलियम्स र तबरेज साम्सीले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 164 रन बनाएको थियो। दक्षिण अफ्रिकाका कप्तान एडेन मार्करमले 38 बलमा 3 चौका र 2 छक्का सहित सर्वाधिक 49 रन बनाए। टेम्बा बबुमाले 17 बलमा 6 चौका र 1 छक्का सहित 35 रन बनाएको थियो। अस्ट्रेलियाका सन एबोट र नाथन एलिसले समान 3-3 तथा जेसन बेहरन्डोफले 2 विकेट लिए। पहिलो खेलमा अस्ट्रेलिया 111 रनमा विजय भएको थियो। 2-20 को तेस्रो खेल आइतबार हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। 5 वर्ष नै सरकारबाट हट्न नपर्ने अवस्था आफूले देखेको प्रधानमन्त्री दाहालको जिकिर। सरकारको लोकप्रियताबाट अत्तालिएकाले सरकार विरुद्ध घेराबन्दी गरिरहेको भनाई। संसदीय निर्वाचन सम्पन्न भएको 1 वर्ष नपुग्दै सबै दल 2084 सालमा हुने निर्वाचनमा केन्द्रित। सबै दलको ध्यान सरकारको नेतृत्व गर्ने। एमाले पार्टी कच्चा माटोको ढिस्को नभएको एमाले अध्यक्ष केपी ओलीको भनाई। यति वाइट बडी लगायतमा छानबिन गरे सत्तामा रहेकाहरू नै जेल पर्ने दाबी। देश अहिले ठूला राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भएको राप्रपा अध्यक्ष लिङदेनको भनाई। जनताको दैनिकीमा सरकारले गम्भीरता नदेखाएको आरोप। चीन र भारतको प्रभावलाई सन्तुलित ढङ्गले कायम राख्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। यी देशको आर्थिक प्रगतिबाट फाइदा लिने क्रममा नेपाललाई अवसर र चुनौती दुवै रहेको भनाई। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/newstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।